अपरेसन थिएटर भित्र डाक्टर साहबहरू कमिसनका लागि पैसाको लागि झगडा गर्नु भनेको डाक्टर साहब अमानवीय व्यवहार हो नि। अमानवीय र अक्षम्य व्यवहार हो। मैले गल्ती गरेको छु, मलाई कारबाही हुनुपर्छ, छानबिन हुनै पर्छ। केही समय अघि अदालत भित्र वकिल साहबहरू बीच भएको भाले जुदाईका कारण झगडाका कारण समाचारको हेडलाइन बन्यो। तर यति बेला भने सरकारी अस्पताल भित्र कमिसनको लागि अपरेसन थिएटरमा उपचार गरिरहेको बेला बिरामीकै अघि डाक्टरहरू बीच भएको कमिसनको झगडाले गर्दा झन्डै बिरामीको ज्यानै गयो। त्यो अमेरिकन च्यानल निकालेर फेरि अर्को च्यानल लगायो, तर नसोधिकन त्यसले लगायो, नसोधिकन त्यसले निकाल्यो। मलाई पुरै बेहोस पारेर निकाल्यो। पहिला रोशन कलवारे अपरेसन गर्दाखेरि मलाई यति दुईटा खुट्टा मात्र सुन पारेको थियो। हिजो स्वास्थ्य क्षेत्रमा व्यापक सुधारको माग राख्दै आन्दोलन गर्ने डाक्टर गोविन्द केसी यति बेला सरकार परिवर्तन भए सँगसँगै परिवर्तन भएका छन्। सायद लाग्छ उनको नजरमा यति बेला स्वास्थ्य सेवा सुध्रिसक्यो, किनभने सरकार परिवर्तन भएको छ। तर यता डाक्टर रोशन कलवारले जुन किसिमको माग राखेका छन्, जुन किसिमको गलत समाचारलाई बाहिर ल्याइदिएका छन्, यसलाई भने तारिफ गर्नै पर्छ। ठीक छ, यदि डाक्टर रोशन कलवारले गलत गरेका रहेछन् भने यसलाई मेडिकल काउन्सिल लगायतका अन्य सरकारवाला पक्षले अनुसन्धान गरी डाक्टर रोशन कलवारमाथि पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। उनलाई बचाइराख्न जरुरी छैन, उनको पक्षमा बोलिराख्नु जरुरी छैन, तर राम्रो गरेकोलाई ठीक छ भन्न चाहिँ पाउनुपर्छ। अपरेसन थिएटरमा जुन तपाईहरुको एक किसिमको तनावको अवस्था बन्यो, बिरामीको उपचार गर्दा गर्दै साइनल राम्रो कि होलोनेल राम्रो भन्ने विषयमा पब्लिक डिबेट गर्नको निम्ति एक्सपर्टहरुसँग बसेर डाक्टर विक्रम श्रेष्ठ, अमित लिम्बू, अमित शाहहरुसँग बस्न तपाई तयार हुनुहुन्छ, डिबेट गर्न तयार हुनुहुन्छ? म एकदम तयार छु, तर त्यहाँ एक्सपर्ट कमिटीको रोहबरमा हुनुपर्छ। एक्सपर्ट कमिटी भएन भने पब्लिकलाई एक्सपर्ट यो टेक्निकल एस्पेक्टमा चाँडै नै बेवकुफ बनाउन सकिन्छ। हैन, ग्यालेक्सी फोकेका पत्रकार रवि लामी छानेले डाक्टर साहबहरू अपरेसन थिएटरमै झगडा गरेको, कमिसनका लागि चाहिँ उफ्रिएको भन्ने विषयमा रिपोर्टिङ गर्नुभयो। धेरै कुराहरू बाहिर पनि आयो। यस विषयमा थप फलोअप भएको छ कि छैन ग्यालेक्सी फोकेबाट? रवि लामी छानेबाट मलाई मेरो जानकारीमा छैन, सायद त्यो फलोअप भएको छैन, हुन्छ होला। तपाई सही हुनुहुन्थ्यो भने फलोअपका लागि तपाईले चाहिँ सम्पर्क गर्नु पर्थ्यो होला। विक्रम श्रेष्ठ, अमित लिम्बू, अमित शाह डाक्टर साहबहरू पनि जान्ने मान्ने प्रतिष्ठित डाक्टर साहबहरू मध्ये नै पर्नुहुन्छ। उहाँहरूको छवि आजसम्म धुमिल भएको छैन। डाक्टर रोशन शाह कलवारले भनेको यो आरोपलाई हामीले मात्र एउटा आरोपको रूपमा लिएका छौँ। सत्य तथ्य भने सम्बन्धित सरकारवाला पक्षले नै निकाल्ला। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी। क्यामेराम्यान निलेशसँगै सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकबिन, यो देशमा कानुन छ, संविधान छ, पुलिस अनि प्रशासन छ, अदालत छ, न्यायाधीश छन्, घरै पछि पत्रकार अनि चोक चोकमा सामाजिक अभियन्ता छन्। तर एउटा प्रश्नको जवाब कसैसँग छैन कि सरकारी अस्पतालमा बिरामी र बिरामीका आफन्तले कुकुरले नपाएको दुःख किन पाउँछन्? जसको सहरमा ठुलो घर छ उसलाई सरकारी अस्पताल र डाक्टरको पनि राम्रै भर छ, तर जो बसेको छ लिएर कोठा भाडा उसको निम्ति सरकारी अस्पताल र डाक्टर सदैव टाढा। जसो तसो अस्पताल त छिर्छ, तर बिरामीको उपचार गर्ने पैसा कहाँबाट ल्याएर तिर्छ? यही कुरा सम्झेर उसको नौ नाडी झर्छ। बिरामी त्यत्तिकै टोलाउँदा टोलाउँदै मर्छ। यो देशको भविष्य यस्तै छ। यी सम्पूर्ण विकृति र व्यथितिको अन्त्य कहिले हुन्छ? आजसम्म त यो नेपाल भन्ने मुलुकमा राजनीतिक दलमा खडेरी देखिएको थियो, राजनीतिक नेताहरूले आफ्नो नैतिकता गुमाएको पनि देखिएको थियो, अदालतमा वकिल साहबहरू भाले जुदाईसम्म खेलेको देखियो। हुँदा हुँदा यहाँसम्म पनि देखियो कि एउटा बिरामी बाहेक दुर्घटना भएर सरकारी अस्पतालमा खुट्टा धुलो पिठो बनाएर पुगेको हुन्छ। डाक्टर साहबले एनेस्थेसिया दिएर अर्धबिहोस बनाएर अपरेसन थिएटरमा ती बिरामीको उपचार पनि गर्न थाल्छन्। खुट्टामा अमेरिकन साइनल भन्ने एउटा उपकरण पनि लगाइन्छ। तुरुन्तै अर्को डाक्टरको समूह आउँछ र भन्छ, होइन यो अमेरिकन साइनल तुरुन्तै हटाऊ र स्थानीय रूपमा पाउने होलोनेल भन्ने यो उपकरण राख भनेर दुई डाक्टरको समूह बीच
कमिसनका लागि झगडा हुन्छ। अपरेसन थिएटरमा अर्धबेहोस अवस्थामा रहेको बिरामीले यो सब अवस्था स्पष्टसँग सुनिरहेको हुन्छ। उसको मनोविज्ञान कस्तो होला भनेर डाक्टर साहबहरूले अलिकति पनि सोच्दैनन्। सोध्छन् त आफूलाई प्राप्त हुने कमिसन। यो कुरा मैले भनेको होइन, तिनै डाक्टर साहबहरूले बाहिर निकालेको कुरालाई मात्र मैले यहाँनिर प्रस्तुत गरेको हुँ। यस विषयमा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगमा पनि रिपोर्ट प्रसारण भइसके पश्चात खास भएको के हो भनेर थप जानकारी लिनको लागि दक्षिण एसियाकै सबैभन्दा ठुलो सरकारी अस्पतालहरू मध्येको एक धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेका थियौँ, जहाँ डाक्टर रोशन कलवार जसले अमेरिकन साइनेलबाट कमिसन खान्छन् भन्ने किसिमको आरोप लागेको थियो, हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगिरहँदा उनी बिरामीसँग हिँडिरहेका थिए। बिरामीलाई आफ्ना बुवा आमाले जस्तै व्यवहार गरिरहेका थिए, मिठो बोलिरहेका थिए। सायद क्यामेराको लागि देखाउनको निम्ति मात्र हो कि उनी यसअघि पनि यस्तै गरिरहेका थिए त्यो भने हामीलाई थाहा भएन। तर हामी पुग्दा भने उनले निकै नै सौहार्दमय व्यवहार आफ्ना बिरामीहरूसँग गरिरहेको देखिन्थ्यो। डाक्टर रोशन शाह कलवारको यो आरोप छ कि डाक्टर विक्रम श्रेष्ठ, अमित लिम्बू र अमित शाहको टिमले हलोनेल भन्ने उपकरणबाट उहाँहरूले कमिसन खाने गर्नुहुन्छ। त्यसैले निशुल्क रूपमा पाइने, बिरामीलाई पनि आर्थिक भार नपर्ने असाध्यै गुणस्तर युक्त अमेरिकन साइनेलको उहाँहरू विरोध गर्नुहुन्छ भन्ने आरोप रहेको छ। र जानकारीमा आए अनुसार डाक्टर विक्रम श्रेष्ठ, अमित लिम्बू र अमित शाहको टिमले भने यता रोशन कलवार जो डाक्टर साहब आरोप लाउँदैछन् यिनले पनि निशुल्क रूपमा पाइने अमेरिकन साइनेल आफ्नो दाजुको पसलबाट बिक्री वितरण गर्ने गरेको, कमिसन खाने गरेको आरोप लागेको छ। कमिसनको आरोप दुवैतिर लागेको छ। सत्य के हो भन्ने विषयमा सम्बन्धित सरकारवाला पक्षले सत्य तथ्य एक दिन अवश्य पनि छुट्याउला। बाहेक एक्सिडेन्ट भएर खुट्टा भाँचिएपछि जो अपरेसन थिएटरमा आफू उपचारार्थ रहिरहेको समयमा डाक्टरहरू कमिसनको विषयमा झगडा गरिरहेको सन्दर्भमा यिनै बिरामीले हामीलाई केही जानकारी दिएका छन्। हामीले उनीसँग कुरा गरेका छौँ। सबैभन्दा पहिले हेरौँ उनको यो भनाइ। उनको मेरो नाम ललित कुमार छ। मेरो ब्याक स्ट्यान्ड परेर म त आएको। मलाई अपरेसन थिएटरमा बिहान 9 बजेतिर लगेको, बेलुका 5 बजेतिर निकालेको। अपरेसन थिएटरमा एकजनाले त अपरेसन गरिसकेको, फेरि अर्को डाक्टर आएर त्यो नेल निकालेर फेरि अर्को नेल लगायो। एक आपसमा तिनीहरूको बिच धेरै डिस्कस पनि पर्यो, धेरै कराइरहेको पनि थियो। तर म नि भनिरहेको थियो किन त्यस्तो गर्नुहुन्छ, त्यस्तो नगर्नु, शान्त भएर बस्दिनु होला, अपरेसन भइरहेछ। तर मेरो कुरा त्यति बेला कसैले मानेन। तिनीहरूको बिच धेरै डिस्कस परिरहेको थियो त्यो बिचमा अपरेसन रुममा। तपाईँको अपरेसन त डाक्टर रोशन कलवार र उनका टिमले गरिसकेको थियो होइन? जो तपाईँको अमेरिकन साइनेल तपाईँको खुट्टामा हालिसकेको थियो। फेरि पछि अर्को डाक्टर आएर चाहिँ माथिबाट तपाईँको त्यो हालेको अमेरिकन साइनेल त्यो उपकरण पनि निकालेर फेरि अर्को राखियो। अर्को निकालेर त्यो अमेरिकन साइनेल निकालेर फेरि अर्को साइनेल लगायो। तर नसोधिकन त्यसले लगायो, नसोधिकन त्यसले निकाल्यो। मलाई पुरै बेहोस पारेर अनि निकाल्यो। पहिला रोशन कलवारले अपरेसन गर्दाखेरि मलाई यति 2टा खुट्टा मात्र सुन पारेको थियो। तर लास्टमा त्यो अर्को साइनेल निकालेर नि अर्को लगायो। त्यतिखेर मलाई पुरै बेहोस पारिदियो अनि लास्टमा लगायो। त्यो अमेरिकन साइनेलको चाहिँ डाक्टर रोशन कलवारले तपाईँसँग पैसा माग्नु भएको थियो कि थिएन? त्यो त मलाई भने थिएन दाइ। पछि गएर उहाँले भन्नुभयो कि यो फ्रीमा आउँछ भनेर थाहा पाएको हामीले। पहिला भन्नुभयो थिएन रोशनले पनि। तपाईँको स्वास्थ्यप्रति हामी बडो चिन्तित छौँ। यो बिरामी भएको समयमा तपाईँलाई यसरी सोध्नु पनि हुँदैन थियो, तर हामीले एउटा रिपोर्टिङको लागि तपाईँ जस्तै समस्यामा अरू कोही पनि नपरुन् भन्नको लागि हामीले यो रिपोर्ट बनाउँदैछौँ होइन? के भन्नुहुन्छ यो विषयमा? तपाईँले अस्पताल प्रशासन या त अन्य व्यक्तिसँग कुरा गर्दा डाक्टरहरूले के भन्दै हुनुहुन्छ? अब डाक्टरहरूले पनि त्यही भन्यो। अपरेसन गरेर आएपछि दुइटैले भनिरहेको थियो मलाई कि मेरोमा गल्ती, दुइटैले भनिरहेको थियो कि मुद्दा दे। उनले भन्छ, रोशनले पनि भनिरहेको थियो कि मेरोमा गल्ती छ भने म जान्छु जेलमा। त्यो अर्को डाक्टर विक्रमले पनि त्यही भनिरहेको थियो, मेरोमा गल्ती छ भने म जान्छु जेलमा। अनि मैले दुइटैलाई भने, हेर्नुहोस् दा, यहाँ हामी तपाईँहरूलाई जेलमा पठाउन र मुद्दा दिन आएको होइन, हामी यहाँ उपचार गराउन आएको। तपाईँलाई चाहिँ मुद्दाहाल भनेर भन्यो यो विषयमा कुरा गर्दा? दुइटैले भन्नुभएको थियो मलाई। डाक्टर रोशन कलवारले पनि मुद्दाहाल, अर्को चाहिँ विक्रम श्रेष्ठको टिमले पनि मुद्दाहाल भन्नुभयो? दुइटैले भन्नुभएको थियो मलाई। अनि मैले भने यहाँ म तपाईँहरूलाई मुद्दा दिन आएको होइन,
जेलमा पठाउनु आएको होइन, धेरै नराम्रो लाग्यो। पीडा पनि धेरै भयो, घाउ पनि धेरै बनाइदियो। अस्ति नै घर जानुभयो थियो, तर यो घाउको कारणले गर्दा अहिलेसम्म हस्पिटलमा छु। अस्पताल प्रशासनले डक्टरहरू आएर के भन्छन् तपाईँलाई? अब भनिरहेछ ठिकै छ, जे भयो भयो, अब घाउ निको हुन देऊ, यस्तै भनिरहेछ। ठिक छ, सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो यति बेला होइन। आफूलाई एकदमै कन्ट्रोल गर्नु होला। डाक्टर साहबहरू दुवै पक्षहरू एकदमै विज्ञ छन् होइन, किन यो गरे त्यो उनीहरूलाई थाहा होला। संबन्ध निकाल्ने विषयमा पक्कै पनि चासो देखाउला होइन। एउटा बिरामीप्रति गरिएको यो खेलवाड अत्यन्तै त्यो सुन्दा पनि एकदम घोर बस्न योग्य छ, एकदम यो सुन्न लायक छैन यो विषय होइन। तर जे होस् आफूलाई कन्ट्रोल गर्नु होला, ठिक हुन्छ हामी आशा गरौँ, किनकि दुवै पक्षका डक्टरहरू एक्सपर्ट डक्टरहरू हुन् है त। डाक्टर साहब होइन, टु दि पोइन्ट बताइदिनुहोस् त। हजुर, साइनेल लाउँदा बिरामीलाई कुन कुरामा रिलिफ हुन्छ, कतिको मजबुत हुन्छ र तपाईँको होलोनेल लाउँदा कतिको असर गर्छ कि यसका फाइदाहरू पनि के छन्, ठ्याकठ्याकी बताइदिनुहोस् न। साइनेल चाहिँ होलोनेल भन्दा साइनेल कुन कुन कुरामा चाहिँ इफेक्टिभ छ? पहिलो त निशुल्क पाइयो, निशुल्क पाइयो, इन्फेक्सनको चान्स कम छ, इम्प्लान्ट फेलरको चान्स कम छ, दरो छ, निशुल्क भयो। अब मेरो फाइदा। हजुर, तपाईँको फाइदा बताउनुहोस्। मेरो फाइदा, म पनि स्वार्थी हो। हजुर, है कुन कुरा? मान्छे सबै स्वार्थी छ। मेरो फाइदा के भने रेडिएसनको रिस्क छैन मलाई। हजुर, किनभने मैले यो होलोनेल गर्दा 50-60वटा एक्सरे खिच्नुपर्छ। हजुर हजुर, बिरामी पनि रिस्कमा पर्यो एक्सरेको, म पनि रिस्कमा पर्यो। हजुर, नर्सिङ स्टाफ पर्यो, नर्सिङ स्टाफको पेटमा बच्चा हुनसक्छ। हजुर, हो, रिप्रोडक्टिभ एज ग्रुपमा हुनुहुन्छ, त्यो बच्चाभित्रको बच्चालाई असर पर्यो, अपाङ्ग हुनसक्छ। त यी सबबाट बच्नु भनेको मेरो स्वार्थ हो। अर्को मेरो स्वार्थ के छ भने म पेसेन्टलाई राम्रो गर्दैछु। पेसेन्टलाई राम्रो गर्दाखेरि मलाई चित्त बुझ्छ, बुझ्नुभयो? हजुर, त्यसपछि अर्को मेरो स्वार्थ छ, म इन्टरनेसनली रिकगनाइज हुन्छु, मान्छेले मलाई राम्रो भन्छ। होइन डाक्टर साहब, आजको समयमा डाक्टर साहबहरू तपाईँको कुरा सुन्दा हाम्रो रसन कोलर डाक्टर साहब तपाईँ निकै भगवान् जस्तो, देउता जस्तो, आफूसँग काम गर्ने नर्सहरूको लागि पनि, स्वास्थ्यको लागि पनि सोच्ने, बिरामीको लागि पनि सोच्ने, समग्र सबैको लागि सोच्ने, कस्तो मिठो सुनिन्छ क्या तपाईँले बोल्दा। यथार्थ तपाईँ त्यस्तो हुनुहुन्छ त? अब त्यो यथार्थ के हो तपाईँलाई मैले तपाईँ यति राम्रो भइदिएको डाक्टर साहबहरू तपाईँको विरोध किन गर्दै क्या? मेरो मुखबाट सुन्नु त्यो होइन, मेरो फिडब्याक लिनुहोस्। म फिडब्याक लिन्छु, अवश्य लिन्छु। फिडब्याक लिनुहोस्, मेरा पुरानो बिरामीबाट लिनुहोस्, नयाँ बिरामीबाट फिडब्याक लिनुहोस्। पेसेन्टलाई चाहिँ डाक्टर साहबहरू यस्तै हो नि, डाक्टर साहबले मिठो बोलिदिँदा पनि पेसेन्टलाई कति धेरै हल्का हुन्छ। तर बिपिकेएचएसमा त हाम्रो सरकारी डाक्टर साहबहरू चाहिँ बिरामीसँग मिठै बोल्दैनन्, भेट्नै मान्दैनन्, छोनै घिनाउँछन्। त्यस्तो खालको चाहिँ हामीसँग प्रतिक्रिया दिन्छन् त चाहिँ पेसेन्टहरूले त। अब त्यो तपाईँले आज बिरामीलाई समातेर मेरो ओपिडीमा आएर मेरो पुरानो बिरामीसँग लिन सक्नुहुन्छ यो बारेमा। हेर्नुहोस्, पहिलाको बिरामीलाई पनि म गर्थेँ, तर त्यो बेला म आफ्नो इन्ट्रोडक्सन दिँदैन थिएँ है, म गुमनाम भएर काम गर्थेँ। तपाईँले आज किसिमको लागि देखाउनलाई गरेको पहिलादेखि गर्नुहुन्थ्यो। तपाईँ फिडब्याक लिनुहोस्। मैले भ्याएसम्म है, अब सबै कुरो म पनि भ्याउन सक्दिनँ, तर मैले भ्याएसम्म गरेको छु। अब मेरा मसँग को रुष्ट छन् भन्ने कुरो आयो। हजुर, मसँग रुष्ट व्यवसायीहरू छन्। हजुर, त्यसपछि मेरा विभागमा पनि एकाडेमिक फन्डको नाममा अब त्यसलाई रोयल्टी सम्झिनुहोस्, कमिसन सम्झिनुहोस्, सबैको आफ्नो एक्सप्लेन गर्ने तरिका होला, दलिल होला, तर जुन एउटा फन्ड आउँछ त्यो फन्डमा असर पर्यो। डाक्टर गोलवर, आज मलाई साँच्चीकै दुःख लाग्यो। एक हप्ता अगाडि एउटा एक्सिडेन्ट परेर तपाईँको हात चाहिँ दुर्घटनामा चाहिँ धेरै नै घाइते भएर एकजना बिरामी आउनु भएको रहेछ। उहाँलाई अपरेसनको समय पहिला नै दिएको रहेछ, फेरि क्यान्सल भएछ। आज पनि तपाईँको अपरेसनको समय दिएको रहेछ। अहिले बिहानदेखि उहाँ भोकै बसिरहेको भएको छ, अहिलेसम्म अपरेसन भएको छैन। यो सम्मको बेथिन्ती तपाईँ एउटा डक्टर भएको नाताले यहाँ थाहा पाउँदा कतिको चाहिँ दुःख लाग्छ, कतिको जिम्मेवारी हो भन्ने लाग्छ। यसको लागि म तपाईँकै च्यानल थ्रु के भन्न चाहन्छु भने एउटा ट्रमा सेन्टरको हामीलाई जरुरी छ। अहिले हाम्रो बिपिकेएचएसमा के छ भन्दाखेरि एपेन्डिसाइटिस, आन्द्रा फुटेको, अल्सर पर्फोरेसन, बच्चा जन्माउने होइन हरू मात्रै इमर्जेन्सीको रूपमा लिइन्छ, ज्यानको लागि खतरा हुन्छ। हड्डीको फ्र्याक्चर प्रायः जसो ज्यानको खतरा हुँदैन, त त्यो कारणमा यो प्रायोरिटीमा पर्दैन। बिरामीको एङ्गलबाट इमर्जेन्सी हुन्छ, हाम्रो एङ्गलबाट सेमी इमर्जेन्सी है, तर अपरेसन कोठाको टिमको एङ्गलबाट, अपरेसन कोठाको टिम भनेको हाम्रो एनेस्थेसियोलोजिस्टको टिमबाट उहाँको वर्कलोडले गर्दाखेरि यो फर्स्ट प्रायोरिटीमा पर्दैन।
त्यही भएर हामीले बिरामीलाई उहाँहरूसँग कुरा गर्छौँ, उहाँहरूले भन्नुहुन्छ हामी कोअपरेट गर्छौँ, हामीले सक्यौँ भने लगाइदिन्छौँ भन्नुहुन्छ र भोकै राख्नु भन्नुहुन्छ। डाक्टर साहब तर नसकेपछि उहाँहरू लास्टमा भन्नुहुन्छ सकिएन, सरी अब भोलि फेरि ट्राई गरौँ। त यसको लागि हामीलाई एउटा 24 आवर ट्रमा ओटी चाहिएको छ। त्यसमा अब हामी ट्रमालाई पनि इमर्जेन्सी रूपमा इमिडिएट उपचार गर्न सकौँ होइन, ट्रमा डेडिकेटेड। बिरामी आयो ल ल्याउनुहोस्, हामी तयार छौँ 24 घन्टा। हामीले सकेनौँ भने हामी सिफ्ट ड्युटी बनाउँला, टिम बनाउँला होइन, र गर्छौँ, हामी तयार छौँ। अपरेसन थिएटरमा जुन तपाईँहरूको एक किसिमको तनावको अवस्था बन्यो, बिरामीको उपचार गर्दा गर्दै साइनल राम्रो कि होलोनेल राम्रो भन्ने विषयमा पब्लिक डिबेट गर्नको निम्ति एक्सपर्टहरूसँग बसेर डाक्टर विक्रम श्रेष्ठ, अमित लिम्बू, अमित शाहहरूसँग बस्न तपाईँ तयार हुनुहुन्छ, डिबेट गर्न तयार हुनुहुन्छ? म एकदम तयार छु, तर त्यहाँ एक्सपर्ट कमिटीको रोहबरमा हुनुपर्छ। एक्सपर्ट कमिटी भएन भने पब्लिकलाई एक्सपर्ट यो टेक्निकल आस्पेक्टमा चाँडै नै बेवकुफ बनाउन सकिन्छ। त्यहाँ त्यहाँ एक्सपर्ट कमिटी 2-3 जना मात्रै पनि बसिदिनु भयो भने त्यहाँ पब्लिकको इमोसनसँग खेल्ने गरी कसैले बोल्न सक्दैन। डाक्टर विक्रम श्रेष्ठ, अमित लिम्बू, अमित शाहहरू यदि सही रहेछन्, तपाईँ गलत हुनुहुँदो रहेछ भनेर एक्सपर्ट टिमले ठहर गर्यो भने तपाईँ कारबाही भन्न तयार हुन्छ डाक्टर साहब? जरुर। एक्सपर्ट टिमले मलाई तपाईँ गलत हुनुहुन्छ, टेक्निकल आस्पेक्टमा गलत हुनुहुन्छ, तपाईँ यो आस्पेक्टमा गलत हुनुहुन्छ भनिदिनु भयो भने म त्यसको कारबाही के हुन्छ कारबाही खुसी खुसी लिन तयार छु र सुध्रिने ठाउँ कहाँ छ म आफूलाई सुधार्न पनि तयार हुनेछु। डाक्टर श्रेष्ठको टिमहरूले ए अमित आऊ डिबेट गरौँ, को सही छ को गलत छ, एक्सपर्टहरूसँग बसौँ भनेर बोलायो भने तपाईँ तयार हुनुहुन्छ जान? म 24 घन्टा तयार छु। त इन्फेक्सन हुने चान्स त्यो पनि हाम्रो डेभलपिङ वर्ल्डमा बढी हुन्छ। त होलोनेल लाउँदा ज्यादा हुन्छ कि साइनल लाउँदा हुन्छ? होलोनेल ल्याउँदा इन्फेक्सनको सम्भावना ज्यादा हुन्छ। यसलाई केले प्रमाणित गरेको? यसलाई हाम्रै स्टडी र एउटा कन्सेप्ट, जेनरल बुझाइ, जेनरल कन्सेप्ट थ्योरीले पनि भन्छ होलोनेलमा इन्फेक्सन बढी हुन्छ, सोलिड नेलमा इन्फेक्सन कम हुन्छ र यो कुरा विभिन्न स्टडीले पनि प्रुभ गरेको छ। तपाईँको भनाइअनुसार चाहिँ अमेरिकन साइनल चाहिँ बिपिकेएचएस धरानका लागि निःशुल्क प्राप्त भयो? निःशुल्क पैसा लाग्दैन, एउटा वरदान र यो वरदानबाट हामीले वर्षौँदेखि बिरामीलाई वञ्चित। जुन चाहिँ किनेर लाउनुपर्छ स्थानीय रूपमा होलोनेल, त्योभन्दा राम्रो, धेरै राम्रो होइन, धेरै राम्रो। इन्फेक्सनको चान्स कम छ, भाँचिने सम्भावना कम छ, डरो छ। यसलाई हामीले मल्टिपल ट्रमा भएको एकदम हाई रिस्क केसमा एकदम चाँडै ब्लड लस कम गरिकन अनरिम्ड नेलिङ भनिन्छ होइन, मतलब अलिक पातलो लगाएर पनि धेरै डरो इफेक्ट दिन सक्छ। भने त्यति राम्रो इफेक्ट हुन्छ, त्यसले त्यति राम्रो चाहिँ प्रभाव पार्छ भने तपाईँले ती बिरामीलाई जो खुट्टा उहाँको भाँचेको थियो तपाईँले साइनल लगाइ पनि सक्नु भएको थियो? हजुर, बिरामीलाई आर्थिक लगाउन लागिसक्नु भएको थियो, आर्थिक भार पनि परेन होइन? अर्को डक्टरको टिम आएर त्यसलाई किन उकायो, किन स्थानीय रूपमा किनेर पैसा खर्च गरेर लाउनु पर्यो, होलोनेल लगाइदियो त? अब यहाँ हामीलाई एउटा के प्रेसर छ भने त्यो सत्य कुरा। अब यो सही छ गलत छ जनताले छुट्याउने छ है। सही कुरा के छ भन्दाखेरि हामीले बिरामीको जति खर्च गराउँछौँ होइन, सबैलाई फाइदा हुन्छ। बिरामी बाहेक डिलरको सामान बिक्छ, औषधि पसलेको सामान बिक्छ, सबैको सेभिङ हुन्छ। त्यसपछि डाक्टरलाई पनि केही पुरस्कार दिइन्छ। भनेपछि अमेरिकाबाट आएको त्यो साइलेन्ट बिरामीलाई लाउँदा चाहिँ केही पनि पैसा पाइएन, त्यो निःशुल्क अनुदानमा आयो। स्थानीय होलोनेल लाउँदा चाहिँ यहाँका डिलरलाई पनि फाइदा भयो होइन, यहाँको चाहिँ डाक्टर साहबहरूलाई पनि कमिसन आयो, त्यही भएर त्यो काम गरे हो। लगभग त्यही मेरो बुझाइ चाहिँ त्यही हो। अब यो अरू पनि हुनसक्छ, जोसँग साइनल छैन उसको लागि त मजबुरी छ यहीँ बजारको लाउनु पऱ्यो। तर हामी कहाँ साइन संस्थाले, सर्जिकल इम्प्लान्ट जेनेरेसन नेटवर्कले तपाईँहरू लगाउनुहोस् न, तपाईँहरूको सबै बिरामी बिपिकेएचएस यानिको सरकारी अस्पतालमा आउने अधिकांश बिरामीहरू आर्थिक रूपमा कमजोरी बिरामीहरू नै प्राय आउने गर्छ होइन। यहाँनिर त जतिसक्दो निःशुल्क पाउने त्यस्ता उपकरणहरू नै दिनुपर्ने, त्यसलाई नै पनि प्रोत्साहन गर्नुपर्ने, अनि जो किनेर ल्याउनु पर्ने चाहिँ डक्टर साहबहरूले पैसाकै लागि, कमिसनकै लागि रिकमेन्ड गरेको हो। मेरो बुझाइ चाहिँ त्यही छ। अब कसैले यसको लागि मलाई यो लगाउन सजिलो हुन्छ, म एउटा गाइडवायर थ्रु लगाउँछु भन्नुहुन्छ, तर एउटा एक्सपिरियन्स सर्जनले, एउटा काम गरिरहेको सर्जनको लागि जति बेरमा गाइडवायर छिराउन सकिन्छ त्यति बेरमा हामी नेलै छिराउन सक्छौँ। अनि यी कुराहरूलाई मोनिटरिङ गर्ने त्यसको निकाय छैन, सरकारवाला पक्ष छैन, यहाँको प्रशासन छैन। यहाँको प्रशासन धेरै अरू कामहरूमा अल्झेर बसेको छ। यहाँको प्रशासनलाई यी कामहरूमा त्यति समय छैन र विभागमा मैले बार कुरा गर्दा सर हामीसँग यो साइनल हुँदै पनि हामी अर्को नेललाई प्रमोट नगरौँ होइन। अर्को नेल मगाउन चाहिँ हामीलाई ब्याकअपको लागि जरुरी किन हुन्छ भन्दाखेरि हामीसँग इनकेस अनुदानको नेल साइजको छैन।
त त्यो बेला त हामी मजबुर भयौँ। डाक्टर रोशन कलवार, हजुर। तपाईँको विषयमा हामीले बिरामीसँग पनि कुरा गरेका छौँ, उनीहरूको पनि भने अवश्य सुन्छौँ। तपाईँले पनि त कमिसनका लागि तपाईँको अमेरिकन साइनल जुन निशुल्क प्राप्त हुन्थ्यो, तपाईँले त्यो अमेरिकन साइनलबाट पैसा खानुहुन्छ अरे, तपाईँको आफ्नो भाइकै दाजुकोबाट त्यो बिक्री गर्नुहुन्छ अरे भन्ने आरोप लाग्यो नि। हजुर, म यो आरोपदेखि एकदम आरोप देखेको छु, तर मलाई ठगी चोरीको आरोप मात्रै लाग्दाखेरि म आत्तिएको थिइनँ। त्यो एकदम प्रायोजित आरोप हो। त्यो म तपाईँलाई अर्को भिडियो बनाउनु, यहाँ रसिदहरू चाहिँ तपाईँको टेलिभिजनको स्क्रिनमा देखाइएको थियो, त्यो फेक हो, त्यो कसले त्यो बनायो? रसिद फेक होइन, त्यही बनाएको बिल हो। त्यसमा के भएको छ भने एउटा प्रायोजित रूपमा जुन बाहिरबाट ब्याकअपको लागि नेलको बक्स आइन्छ, त्यो बक्सबाट त्यो नेल निकालिएको थियो र त्यो नेल निकालिएको थियो र अपरेसन पनि सकिसकेको थियो र अपरेसन सकेपछि बिरामी त्यो बक्स फिर्ता लिएर गयो। त्यहाँ यसो हेर्दा त्यो बक्समा एउटा रड छैन, 3-4वटा स्क्रु छैन, त त्यही अनुसारको बिल बनाइयो। त्यहाँ साइनलको बिल बनाइएको छैन, त्यहाँ होलोनेलको बिल बनाइएको। होइन, ग्यालेक्सी फोकेका पत्रकार रवि लामी छानेले डाक्टर साहबहरू अपरेसन थिएटरमै झगडा गरेको, कमिसनका लागि चाहिँ उफ्रिएको भन्ने विषयमा रिपोर्टिङ गर्नुभयो। धेरै कुराहरू बाहिर पनि आयो। यस विषयमा थप फलोअप भएको छ कि छैन ग्यालेक्सी फोकेबाट, रवि लामी छानेबाट? मलाई मेरो जानकारीमा छैन, सायद त्यो फलोअप भएको छैन, हुन्छ होला। तपाईँ सही हुनुहुन्थ्यो भने फलोअपका लागि तपाईँले चाहिँ सम्पर्क गर्नु पर्थ्यो होला, हुनु पर्थ्यो। म चाहिँ अब नेपाल मेडिकल काउन्सिलबाट एउटा टिम बनेको छ भनेर सुनेको छु र त्यही आधारमा उहाँहरू आउने प्रतीक्षारतमा छु। र नेपाल अर्थोपेडिक एसोसिएसनको 2 जना आउनु भएको थियो इथिकल कमिटीको, उहाँहरूले सबै कुरा हेर्नुभयो र भित्री कुरा उहाँहरूले के भन्नुभयो, रोशन यसमा हदैसम्म गल्ती भएको छ, जे भए पनि तिम्रो हात समात्नु पर्ने थिएन, तिमीलाई रोक्नु पर्ने थिएन, रोक्न केही जरुरी थिएन, जे भए पनि। अपरेसन थिएटरभित्र डाक्टर साहबहरू कमिसनका लागि, पैसाको लागि झगडा गर्नु, लाप्पा खेल्नु भनेको डाक्टर साहब अमानवीय व्यवहार हो नि। अमानवीय र अक्षम्य व्यवहार हो। मैले गल्ती गरेको छु, मलाई कारबाही हुनुपर्छ, छानबिन हुनैपर्छ। मैले गल्ती गरेको छु भने म सुध्रिन र सजाय दुइटै लिन तयार छु। म अटोमेटिक टिम चिफ भएको छु, टिम चिफको जिम्मेवारी आएको छ। मैले चाहिँ भने मेरो जिम्मेवारीमा तपाईँहरूलाई म नराम्रो काम गर्नबाट रोक्छु, होइन? त त्यो गर्दा उहाँहरू मसँग रिसाउँदै बस्नुभयो। होइन, ग्यालेक्सी फोकेका पत्रकार रवि लामी छानेले डाक्टर साहबहरू अपरेसन थिएटरमै झगडा गरेको, कमिसनका लागि चाहिँ उफ्रिएको भन्ने विषयमा रिपोर्टिङ गर्नुभयो। धेरै कुराहरू बाहिर पनि आयो। यस विषयमा थप फलोअप भएको छ कि छैन ग्यालेक्सी फोकेबाट, रवि लामी छानेबाट? मलाई मेरो जानकारीमा छैन, सायद त्यो फलोअप भएको छैन, हुन्छ होला। तपाईँ सही हुनुहुन्थ्यो भने फलोअपका लागि तपाईँले चाहिँ सम्पर्क गर्नु पर्थ्यो होला, हुनु पर्थ्यो। म चाहिँ अब नेपाल मेडिकल काउन्सिलबाट एउटा टिम बनेको छ भनेर सुनेको छु र त्यही आधारमा उहाँहरू आउने प्रतीक्षारतमा छु। र नेपाल अर्थोपेडिक एसोसिएसनको 2 जना आउनु भएको थियो इथिकल कमिटीको, उहाँहरूले सबै कुरा हेर्नुभयो र भित्री कुरा उहाँहरूले के भन्नुभयो, रोशन यसमा हदैसम्म गल्ती भएको छ, जे भए पनि तिम्रो हात समात्नु पर्ने थिएन, तिमीलाई रोक्नु पर्ने थिएन, रोक्न केही जरुरी थिएन, जे भए पनि। अपरेसन थिएटरभित्र डाक्टर साहबहरू कमिसनका लागि, पैसाको लागि झगडा गर्नु, लाप्पा खेल्नु भनेको डाक्टर साहब अमानवीय व्यवहार हो नि। अमानवीय र अक्षम्य व्यवहार हो। मैले गल्ती गरेको छु, मलाई कारबाही हुनुपर्छ, छानबिन हुनैपर्छ। मैले गल्ती गरेको छु भने म सुध्रिन र सजाय दुइटै लिन तयार छु। बिसी परिवर्तन गर्नुपर्छ, बीपीकेएचएस सरकारी अस्पतालमा सुधार गर्नुपर्छ भनेर डाक्टर साहबहरू आन्दोलन गर्नुभयो। एउटा भिसी परिवर्तन भएर त हुने केही पनि रहेछ नि, डाक्टर साहबहरूले लापा खेल्नु हुँदो रहेछ, कुस्ती खेल्नु हुँदो रहेछ, झगडा गर्नु हुँदो रहेछ भन्ने कुरा त हजुर यो दुर्भाग्य कुरा हो। मैले सुरुदेखि पनि भनेको तपाईँहरू शुद्धिकरण आन्दोलनमा जाँदै हुन्छ, तलदेखि सुरु गरौँ, मबाट सुरु गरौँ, सबैजना म शुद्ध हौँ, मेरो वरिपरि शुद्ध गरौँ, त्यसपछि जाउँ, हामी अवश्य ठाउँमा पुग्नेछौँ। तर त्यो राजनीतिकरण मात्रै थियो, उठापटकको मात्रै खेल हो। यो मान्छेलाई उठाउँ, पट्काउँ, अर्कोलाई ल्याउँ, राखौँ, फेरि अर्को ग्रुप आउँछ, यसलाई उठाउँ, पट्काउँ, त्यतिको मात्रै खेल हो। मान्छे गलत हुँदैन, मान्छेको कार्य गलत हुन्छ। डाक्टर विक्रम श्रेष्ठ लगायत अन्य टिमसँग तपाईँको कुनै दुश्मनी या रिस छ भने के कुरामा छ? मेरो उहाँसँग पर्सनल दुश्मनी केही छैन। म उहाँको एउटा विद्यार्थी पनि हो र उहाँलाई गण्य मानेको हो। उहाँको नियत प्राय खराब छैन, तर प्रक्रिया कहीँ कहीँ गलत भएको छ। कति कुराहरू छन्, सबै कुरा मिडियामा पछि बोलौँला, होइन? तर पनि अलिकता राम्रै मान्छे हुनुहुन्छ, त्यही भएर धेरै अहिले नबोलौँ उहाँको। ठिक छ डाक्टर साहब, हामी डाक्टर विक्रम श्रेष्ठ सरको पनि हामी पर्सेप्सन सुन्नेछौँ, उहाँका भनाइहरू पनि राख्नेछौँ, जसको लागि प्रयास गर्नेछौँ। तपाईँसँग हामीले प्रयास गरेका छौँ, होइन? अमेरिकन साइनल जुन निःशुल्क प्राप्त हुन्थ्यो, यसको र
जुन स्थानीय रूपमा होलोनेल भनिन्छ जसलाई पैसा तिरेर बिरामीले लाउनुपर्छ यसको डिफरेन्टको विषयमा फरकको विषयमा हामीलाई क्रमशः म बताइदिनुहोस्। यता एक्सरे यो तपाईँहरू एक्सरे हेर्नुहोस् हजुर यो भनेको सर्जिकल इम्प्लान्ट जेनेरेसन नेटवर्क साइनेलले दिएको रड हो हजुर र यता हेर्नुहोस् यो भनेको लोकल पाइने पाइप हो होलोनेल। दुवैको काम भनेको उही छ। दुवैको काम भनेको लङ बोन फ्र्याक्चर्समा लगाउनको लागि लङ बोन फ्र्याक्चरलाई ठाउँमा राख्नलाई हड्डी ठाउँमा मिलाइसकेपछि त्यो ठाउँमा राख्नलाई त्यो रड प्रयोग गरिन्छ। हड्डी जोड्ने शरीरले आफै हो है। अब यसमा के छ भन्दाखेरि यो सोलिड भएकोले अलिक पातलो भए पनि स्ट्रङ हुन्छ। यसलाई लगाउँदाखेरि ब्लड लस कम हुन्छ। हजुर यो स्ट्रङ हुन्छ। इन्फेक्सनको चान्स कम छ। हड्डी जोड्नुभन्दा पहिले प्राय भाँचिँदैन फेल हुँदैन है। यो भनेको र त्योभन्दा पनि सबभन्दा ठुलो कुरो यो हामी जुनसुकै दुर्गम अस्पतालमा गर्न सक्छौँ। जहाँ सेजेरियन गर्न सकिन्छ त्यहाँ गर्न सक्छौँ। विशेष साधन यसको लागि चाहिँदैन। सानो ट्रेनिङ चाहिन्छ त्यो ट्रेनिङ म दिन सक्छु है। यो भनेको तपाईँको विशेष साधन स्रोत भएको अपरेसन कोठामा मात्रै गर्न सकिन्छ। हल्का सजिलो होला तर हाम्रो आफ्नै पनि अध्ययनले के प्रमाणित गरेको छ भने यो कमजोर छ। हड्डी जोडिनुभन्दा पहिला कतिचोटि भाँचिएको छ। इन्फेक्सनको चान्स बढी छ। पैसालाई खर्च पर्छ। अपरेसन कोठामा सिआम चाहिन्छ है र विशेष फ्र्याक्चर टेबल चाहिन्छ। जबकि यो नेल लगाउँदा ती सब केही चाहिँदैन। यसको एउटा इन्स्ट्रुमेन्ट सेट चाहिन्छ। अलिकता योभन्दा अलिकता गाह्रो छ तर त्यसको 2-4 घन्टाको अभ्यासले हामी बाहिरै पनि मोडेलमा सिकेर जोसुकै अर्थोपेडिक सर्जनले गर्न सक्छ। इभेन यो सर्जरी हिजो आज नेपालमा जेनरल प्र्याक्टिसनरलाई सिकाइएको छ। तपाईँ चरीकोटको इक्जाम्पल लिन सक्नुहुन्छ दोलखा अस्पताल। अब यो बिरामी हाम्रो 12-14 दिन पहिला आउनु भएको थियो होइन। उहाँको मल्टिपल ट्रमा थियो। हेड इन्जुरी थियो टाउको पनि फुटेको प्लस हातको फ्र्याक्चर यहाँ होइन एल्बोमा र टिबियाको फ्र्याक्चर। बाउखुट्टा देखाउनुहोस् त। त उहाँलाई पहिला हामीले हेड इन्जुरीको लागि प्रायोरिटीमा ट्रिटमेन्ट गऱ्यौँ। हेड इन्जुरी अलिक उहाँ स्टेबल भइसकेपछि हामीले अपरेसन गऱ्यौँ होइन। हातको र खुट्टाको। हातमा हामीले टेन्सन ब्यान्ड वायरिङ भनिन्छ त्यो गरेछौँ। घाउ राम्रो छ होइन। यो उहाँको फ्र्याक्चर थियो होइन। अब त्यसपछि खुट्टामा नली खुट्टा टिबिया जुन भनिन्छ यो टिबियाको यस किसिमको है कम्युनिटेड फ्र्याक्चर टुक्रा टुक्रा टिबिया फिबुला। त हामीले उहाँलाई यो इमर्जेन्सी अपरेसन कोठामा साइनेल हालेको छौँ होइन। साइनेल भन्छ सर्जिकल इम्प्लान्ट जेनेरेसन नेटवर्क। पुरै उहाँलाई निःशुल्क हो यो अर्को। यो रडको यो साइनल जुन तपाईँको खुट्टामा राखिएको छ तपाईँको बिरामीको यो साइनल लिए बाबत पैसा लिएको छ कि छैन? छैन। लिएको भन्ने कुराहरू सुनिन्छ बाहिरतिर। त्यो आरोप पनि उहाँलाई डाक्टर साहबले लागेको छ। तपाईँलाई नलिएको हो सत्य हो? डाक्टर साहबलाई बचाउन भनेको त होइन नि? होइन। त यो साइनेल भनेको हामीलाई अमेरिकाले मानवीय सहयोगको रूपमा फ्रीमा दिने चिज हो। हजुर। र उहाँहरूले साइन कमिटीले एउटा अध्ययन गरेर विकसित देशमा के कसो कमजोरी छ त्यो सबै अध्ययन गरेर त्यो किसिमले नयाँ डिजाइन गर्नुभएको नेल है। हजुर। हाम्रोतिर इन्फेक्सन हुन्छ बढी विकसित देशभन्दा। इन्फेक्सन कसरी कम गर्ने त्यो ध्यान दिनुभएको छ। तपाईँले भन्नुभएको थियो यो अमेरिकन साइनल अरूभन्दा गुणस्तर छ भन्नुभएको थियो होइन। स्थानीय चाहिँ अलिकति त्यति गुणस्तर छैन भन्नुभएको थियो। यो चाहिँ कसको मापदण्ड अनुसार हो? यो हाम्रो पनि अध्ययन छ। यसको इन्डिकेटर के हो? हाम्रो पनि अध्ययन छ। एउटा त कुनै पनि कुराको हुन्छ थ्योरिटिकल कुरा त्यसपछि प्र्याक्टिकली इभिडेन्सले प्रुभ गर्नुपर्छ। थ्योरिटिकली तपाईँको के छ भन्दाखेरि यो साइनले दिने भनेको हामीलाई रड हो र हामीले यहाँ पाउने भनेको होलोनेल हो। होलोनेल भनेको पाइप हो। त्यो एउटा साधारण भाषामा पनि बुझ्दाखेरि सोलिड नेलमा लेउ अर्थात् इन्फेक्सन लाग्ने सर्फेस बाहिरी सर्फेस मात्रै भयो। हजुर। तर पाइप होलोनेलमा यो भित्री सर्फेस पनि भयो इन्फेक्सनको लागि ठाउँ बाहिरी सर्फेस पनि भयो। थ्योरीले पनि भन्यो इन्फेक्सनको चान्स डबल छ। हजुर। र हामीले पब्लिस गरेको स्टडी छ दुनियाँमा धेरै छ तर हामीले पबमेड इन्डेक्स भनेको होइन एकदम राम्रो जर्नल हो। पबमेड इन्डेक्स जर्नलहरूमा पब्लिस गरेको छौँ। हामी आफै टिम इन्भल्भ छौँ। डाक्टर राजीव महर्जन, प्रोफेसर विक्रम चौधरी, प्रोफेसर पशुपति चौधरी, प्रोफेसर राजु रिजाल र डाक्टर रोशन प्रसाद साकलवार
मिलेर गरिएको स्टडीले पनि के देखाएको छ भने हजुर यो नेल स्टडीको नेल होइन, फेरि यो पनि म भन्न चाहन्छु। तर पनि हामी स्टडी गरिरहेको छौँ। प्र्याक्टिकली तपाईँले अहिलेसम्म प्रयोग गरेर हेरिरहँदा बिरामीहरूमा परीक्षण गरेर हामीले इन्फेक्सन रेट कम देखेको छौँ, इम्प्लान्ट फेलर रेट कम देखेको छौँ होइन, अपरेसन चाँडै हुन्छ देखेको छौँ, ब्लड लस कम हुन्छ देखेको छौँ र त्यो प्रुभ गरेर हामीले पब्लिस गरेको छौँ। तपाईँको खुट्टामा साइनल राखिएको छ, जम्मा 2टा उपकरण हुने रहेछ, स्थानीय खालको एउटा हुने रहेछ, यो चाहिँ अमेरिकन साइनल रहेछ। डाक्टर साहबले भनेअनुसार चाहिँ यो धेरै नै इफेक्टिभ छ, धेरै नै राम्रो छ भन्ने कुरा आएको छ है, सुन्नुभयो नि तपाईँले होइन? उहाँको यो टिबिया फ्र्याक्चर छ, त्यो पनि ओपन भनेको घाउ भएको हड्डी देखिएको होइन। त यस्तो केसमा चाहिँ सकेसम्म सोलिड नेल चाहिँ बाहिरी रड प्रयोग गर्न भनिन्छ हजुर है। होलो नेलको इन्फेक्सन रेट बढी भएकोले तपाईँसँग सोलिड र होलो दुइटै छ भने सोलिड लगाउनुहोस् भनिन्छ हजुर, जुन कि सोलिड हामीलाई साइनले दिएको छ। होलो नेल बजारमा पाइन्छ। हजुर यहाँ मलाई डाक्टर अमित लिम्बू र अमित शाहले हाम्रो रेजिडेन्ट डाक्टर साहबहरूसँग खबर के पठाउनु भयो, यो मैले चिनेको बिरामी हो, म गर्छु है। मैले पनि ठिक छ गर्नुहोस् होइन। त उहाँहरूले के गराउनु भयो, हामीसँग साइन नेल हुँदा बजारको होलो नेल युज गर्नुभएको छ। उहाँ अहिले घर गइसक्नुपर्ने बिरामी हो, सोलिड नेल लगाएको भए इन्फेक्सन चान्स कम, तर उहाँको होलो नेलको कारणले इन्फेक्सन चान्स बढेको छ, घाउ त्यति राम्रो छैन, उहाँलाई हामीले राखेर ड्रेसिङ गर्दैछौँ हजुर है। यो एकदम प्रुभेन कुरा हो, इन्फेक्सनमा सोलिड नेल इज बेस्ट। उहाँ बिरामी भएको बेला त थियो नि होइन यो? थियो, छ, अहिले पनि छ। तर किन त्यो हुँदै पनि यो लाग्यो त? अब त्यो त म जान्दिनँ है, त्यो मैले लगाएको होइन। अनि हामीसँग त्यस्तो विशेषज्ञता ज्ञान छैन, हाम्रो बिट पत्रकारिता पनि होइन, हामीले चाहिँ समग्रमा चाहिँ न्युजहरू बनाउँछौँ होइन। यसमा अब मेडिकल काउन्सिल लगायतका धेरै कुराहरूले यसलाई प्रुफ गर्ला, यसका केही स्रोतहरू होला। तर बिरामीलाई त हामीले साधारणतया हेर्दा त यो त ठुलो चाहिँ बिरामीप्रति त एउटा गम्भीर त्यसलाई अपराध भन्न त नमिल्ला, तर एउटा त्यो जोखिम त हो नि त, अप्ठ्यारो त हो नि त बिरामी। हो जरुर। थोरै बोलिदिनुहोस् न, कस्तो लाग्दैछ तपाईँलाई यस्तो कुराहरू थाहा पाउँदा एउटा बिरामी बेडमा बसेको बेला होइन? डक्टरहरूले चाहिँ विभिन्न उनीहरूको चाहिँ स्वार्थको लागि राख्नुपर्ने कुरा नराखेको भनेर थाहा पाउँदा कस्तो लाग्दैछ? त्यो त अब म चाहिँ र दाइहरू हुनुहुन्थ्यो, हजुर दाइहरू अब कुरा गर्नु म अलिक बोल्ने स्थितिमा अलिक व्यस्त थिएँ। हजुर त्यही कारणले अब डक्टरहरूले अब कसरी गरिदिनुमा अब हामीले सोचिन्छ राम्रै गर्नुहुन्छ उहाँहरूले भनेर सोच्यौँ। अब त्यो बारेमा मलाई खासै सब थाहा छैन। ठिक छ, तपाईँ बिरामी हुनुहुन्छ, यहाँ धेरै बोल्न पनि लगाएन, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँको चाँडो ठिक होस्, हामी यति कामना गर्छौँ है त। हस्।